सुरुगा हामीसँग कुराकानीका लागि कलाकार समाजसेवी ड्रेस डिजाइनर मिना ढकाल हुनुहुन्छ र उहाँको भर्खरै मात्र एउटा सर्ट मुभी चाहिँ रिलिज भएको छ जुन सर्ट मुभीको नाम चाहिँ चौतारी भनेर राखिएको छ र अहिले पछिल्लो समय चाहिँ अब सर्वत्र रूपमा एकदमै व्यापक चर्चा छ चौतारीको उहाँले चाहिँ अब कसरी सोच बनाउनु भयो चौतारी अब सर्ट मुभी किन बनाउनु भयो र कसै कसैलाई चाहिँ अलिकति डेडिकेट जस्तो पनि मलाई लागेको छ त्यो भिडियो हेरिसकेपछि म बाँकी कुराकानी उहाँसँग गर्नेछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला मिनाजी नमस्कार नमस्कार थ्याङ्क यू के छ खबर तपाईँको एकदम ठिक छ जहिले पनि मन्द मुस्कान देख्न सक्छौँ है हामीले भेट्ने बित्तिकै के हो यसको राज भेट्ने बित्तिकै मन्द मुस्कान भेटिसकेपछि एकदम खुला मुस्कान जहिले पनि खुसी हो मिनाजी कहिले पनि निराश हुनुहुन्न निराश एकछिन अब निराश त म हुँदै हुन्न कुनै बेला कुनै दुःख पीडा प्रब्लम आउँदाखेरि क्षणिक हुन्छ तर त्यो क्षणिक प्रब्लम क्षणिक तनावबाट म एकदमै छिटो चाहिँ मुभ अन भइहाल्छु जतिसुकै समस्या परे पनि तपाईँ झेलेर अगाडि बढ्नुहुन्छ मलाई हाँस्नबाट चाहिँ कसैले रोक्न सक्दैन तर तपाईँको जिन्दगीमा त अब खुट्टा थान्नेहरू धेरै आए धेरैले तपाईँलाई नराम्रो भने गाली गरे त्यही पनि तपाईँ कुनै हालतमा पनि विचलित हुनु भएन मिनाजी किन राज के किनभने त्यो यसको राज भनेको नबिराउने नडराउने आफूले गल्ती गरेको छैन भने चाहिँ डराउनै पर्दैन अनि गल्ती नगरिसकेपछि मेरो चाहिँ आत्मविश्वास कन्फिडेन्स चाहिँ एकदमै बिल्डअप हुँदै गइराखेको हो जति खुट्टा तान्न खोजे पनि खुट्टा तान्नेहरूले चाहिँ जुत्ता भेट्ने हो होइन खुट्टा तान्नेहरू जुत्ता आउँछ हिलो छ्याप्नेहरूले पहिला आफै हिलोमा गाडिनुपर्छ त्यही भएको भएर म चाहिँ नराम्रो भन्दाखेरि पनि राम्रो मान्छेहरूले कसले के भनिरहनु भएको छ त्यतातिर चाहिँ मैले ध्यान दिइरहेको हुन्छु र नराम्रो कमेन्ट नराम्रा मान्छेहरूले मलाई कुनै पनि नेगेटिभ असर पार्न सक्दैनन् तपाईँलाई डर लाग्दैन भनेपछि कोहीदेखि पनि अब जस्तो कि जो जसले चाहिँ हान्न आउँछ त्यही माथि तपाईँ जाइ लाग्नुहुन्छ किन डराउने आफूले गल्ती गरेको छैन भनिसके त नबिराउने नडराउने आफूले गल्ती नगरिसकेपछि कोहीसँग डराउनु पर्दैन अहिले म फेरि त्यो नराम्रोहरूसँग सबै ठाउँमा जाइ लाग्ने त होइन कुनै कुनै ठाउँमा जाइ लाग्नुपर्ने पनि हुन्छ त्यही भएको भएर मात्रै हो म चाहिँ धेरै पोजिटिभ मान्छे मलाई माया गर्ने मान्छेहरूलाई नै मैले चाहिँ आफ्नो नजिक राखिरहेको हुन्छु उहाँहरू प्रत्यक्ष रूपमा चाहिँ मसँग राम्रो मान्छे नै जोडिरहनु भएको हुन्छ नराम्रो कमेन्ट गर्नेहरूलाई मैले चिनेको पनि हुन्न को कहाँ के अगाडि आएर आएसम्म कसैले नराम्रो भन्न सकेको छैन अनि नराम्रो भन्दैन म कहाँ पछि लागिरहेको त्यो चाहिँ ट्रेन त्यो भनाइ चाहिँ अलिक पुरानो भइसक्यो मेरो मम्मीले पनि ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ भनेर भन्नुहुन्थ्यो मैले धेरै वर्ष यो मान्यतालाई मैले आत्मसात गर्दै अगाडि पनि बढेँ तर त्यसले चाहिँ केही उपलब्धि हासिल भएन र अहिले चाहिँ म इँटाको जवाब पत्थरले दिनुपर्छ इँटाको जवाब पत्थरले दिनुपर्छ भन्ने मान्यता राख्छु र अरू महिला दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले यही सुझाव दिने गरेको छु तर अब यो सुझाव दिँदै गर्दा तपाईँलाई गालीको वर्षा आउँछ धेरैले गाली गर्छन् नराम्रो टिका टिप्पणी गर्छन् के फरक पर्छ त अहिले के फरक परेको छ 5 वर्ष भइसक्यो मलाई यस्ता गलत कमेन्टहरू आउने हो भने मलाई के फरकै परेको छैन भनिसके त केही फरक पर्यो त्यो जसले नराम्रो भन्छ उनीहरूले आफ्नो संस्कार देखाइरहेको हुन्छ मान्छेसँग आफूसँग जे छ त्यही दिन्छ नि त मसँग राम्रो छ मैले राम्रो नै बाँड्छु जोसँग राम्रो छ त्यसले राम्रो दिने हो नराम्रो हुनेले नराम्रो दिने हो केही फरकै पर्दैन तपाईँले त अब भर्खरै मात्र सर्ट मुभी पनि बनाउनु भएको रहेछ अब कसरी सोचायो त्यो अब मुभी बनाउँछु बनाउन कुनै कथा विषयवस्तुलाई समेट्छु भनेर बनाउनु भएको रहेछ एकदमै राम्रो पनि लाग्यो हामीलाई पनि होइन हजुर मैले सर्ट मुभी भनेर चाहिँ खासै मैले ध्यान दिएको थिइनँ अब पहिला सुरुमै म चाहिँ अलिक स्वतन्त्र जीवन जब मैले जिउन सुरु गरेँ मेरो चाहिँ सानैदेखिको इच्छा रहर उद्देश्य एम एउटा जे हुन्छ नि चाहना थियो हिरोइन बन्ने सिनेमा बनाउने खेल्ने भनेर अब हिरोइन हुन पाइएको थिएन अनि मैले आफैले म आफू प्रड्युसर भएर एउटा मुभी बनाउँछु भनेर चाहिँ मैले एग्रिमेन्ट साइन गरिसकेको थिएँ अनि त्यो साइन गर्दाखेरि डाइरेक्टरसँग चाहिँ 1 वर्षपछि डिले गरौँ भनेर उहाँको अरू पनि प्रोजेक्ट भएको भएर उहाँले नै 1 वर्षलाई पछाडि सार्नुभयो त्यो 1 वर्ष सार्दाखेरि चाहिँ 2-4 महिनामै कोभिड आइदियो कोभिड आइसकेपछि अहिलेसम्म पनि फिल्म इन्डस्ट्री मात्र होइन अरू पनि बिजनेस व्यापार उठ्न सकेको छैन त्यसमा मेरो बुटिक पनि अछुतो रहन सकेन अनि हामी उहाँसँग एग्रिमेन्ट भइसकेको थियो अनि त्यसको बिचमा पनि अब ठुलो मुभी त बनाउन सकेन अहिले लगानी गर्न सक्ने कन्डिसन पनि छैन लगानी गर्न पनि हुँदैन यस्तो स्थितिमा होइन सबै संसारभरिकै अर्थतन्त्र डामाडोल भइरहेको स्थितिमा चाहिँ अब एउटा राम्रो चाहिँ सर्ट मुभी बनाऊ भनेर हामी सल्लाह गऱ्यौँ त्यस पछाडि नवल सरले चाहिँ उहाँले नै मलाई 2-3 स्टोरी पठाउनु भयो अनि मैले हेरेँ 3 मध्येमा उहाँले उहाँको 3 र अरू 2-3 मध्येमा मैले एउटा सेलेक्ट गरेँ तपाईँको जिन्दगीमा मेल खाने खालको रोज्नुभयो तपाईँ
त्यसलाई जिन्दगीमा मेल खाने कसरी भन्ने, मेरो मात्रै जिन्दगीमा होइन सबैको जिन्दगीमा मेल खाने हो त्यो मेरो. तर अब कतिपयले त भनेको छ नि तपाईँको आफ्नै परिवार घर परिवारलाई जोडिएका छन्, कमेन्टतिर हामीले देख्न सक्छौँ. त्यो घर परिवार होइन, कहाँ घर परिवार, अब म त एक्लो मान्छे हो, त्यो छोडिसकेकोलाई मेरो परिवार भन्नै मिलेन नि. तर अब त्यो सर्ट मुभी चाहिँ देखाउन पर्ने भनेर नि अब कमेन्ट देखाएको थियो. हेरिहाल्छन् हेरिहाल्छन् नि, देखाउनै पर्दैन, हेरिहाल्छन् हुँदैन त. उहिलेदेखि युट्युबमै सबै जन्मेका वर्गेका मान्छे मलाई पो युट्युब भनेर मेरो इन्टरभ्यू लिन आइसकेपछि मात्रै युट्युबको बारेमा थाहा भएको. उहाँहरूले त सबैले हेर्नुहुन्छ, त्यो हेरिस पनि सक्छ. तपाईँको अब अभिनय चाहिँ अब कुनै पुरानो कलाकारको भन्दा चाहिँ कम छैन कि? अब के हो तपाईँको अब पहिल्यैदेखि चाहना भएर हो, या त अब भनौँ न अब मैले चाहिँ यतिको सक्छु भनेर आत्मबलले गर्दा? थ्याङ्क यू भाइलाई एकदमै धेरै आभारी भएँ यस्तो राम्रो यो चाहिँ तपाईँको एकदमै राम्रो उसको लागि चाहिँ होइन, मलाई सपोर्ट साथ सहयोगको लागि. मेरो चाहिँ अभिनय सोख, म चाहिँ 5 वर्षदेखि नाच्न गाउन स्टेजमा उत्रिएको मान्छे. म 5 वर्षकै हुँदाखेरि इन्टर स्कुल कम्पिटिसनमा मोरङ जिल्ला फर्स्ट भएको म होइन. त्यतिखेर वाद्य वादन केही नभइकन मेरो अङ्कलले गीत गाउनुभयो, मैले नाचेको मान्छे. अनि मैले एसएलसी पछाडि 3-4 वटा चाहिँ स्टेज ड्रामा गरेँ, त्यो चाहिँ नेभी सङ्घबाट स्टेजमा, फेरि सिनेमा हलमै हो, सिनेमा हलमै टिकट सो गरेको हो. अनि म चाहिँ जन्मिँदै कलाकार जन्मेको रहेछु होइन. अनि म फिल्म हेर्दा हेर्दै फिल्म हलमै नाच्न थाल्छु मिना भनेर हजुरआमाहरूले नै कुरा गर्नुहुन्थ्यो. सिनेमा हेरेर आइसकेपछि घरमा आउने बित्तिकै ल नाच त भन्नुहुन्थ्यो, म हिरोइनको जस्तै नाच्छु अरे अभिनय भनेर चाहिँ भन्नुहुन्थ्यो होइन. अनि मेरो एकदमै इन्ट्रेस्ट हो, मेरो बुवा मम्मीको रहर पनि हो हिरोइन बनाउने. पछि काठमाडौँ आएँ, दुर्भाग्यपूर्ण स्थितिमा अब कोहीसँग भेट भयो, बिहे भयो. बिहे भइसकेपछि मेरा सबै इच्छा आकाङ्क्षा त्यही भित्र कुण्ठित भएर रहेँ, केही गर्न पाइनँ, स्वतन्त्र जीवन जिउन पनि पाइनँ, म एउटा पिँजडामा कैद मात्रै भएँ. अनि त्यो त्यो जुनुन सर रहेछ मसँग भन्नु पऱ्यो. अनि नोबल सरले पनि मलाई, अरू दर्शकहरू शुभचिन्तकहरूले पनि मलाई यसो एक्सपेक्टेसन गर्नुभएको रहेछ मैले यतिको अभिनय गर्न सक्छु भनेर. स्वयं नोबल सरले पनि चाहिँ अर्को राख्ने भन्दै हुनुहुन्थ्यो. अनि फेरि उहाँले डबिङमा पनि अर्नै लिने भन्दै हुनुहुन्थ्यो. तपाईँको अलिकति केही डिमेरिटहरू त्यस्तो छन् भने राम्रो डबिङले छोप्छ. अनि मैले आफूले यत्रो अभिनय त गरेँ क्यामेराको अगाडि भने, डबिङ पनि त त्यसरी टेक लिने हो होइन, त्यस्तो धेरै टेक पनि खाइएन. अनि डबिङ पनि म आफै नै गर्छु भने, अनि गरिसकेपछि राम्रो भयो. अब अर्कालाई गर्न लागेको भए बिग्रेको भए, अर्काले अर्काको कारणले बिग्रेको भनेर मलाई मनमा खल्लो हुन्थ्यो. आफूले बिगारेँ भने ओहो मैले बिगारेँ छु, अर्को चाहिँ राम्रो गर्छु भन्ने लाग्थ्यो नि त मलाई. त्यही भएर मैले आफै नै गर्छु भनेर कन्फिडेन्टका साथ गरेँ. राम्रो पनि राम्रो प्रशंसा पाउनु भएको छ त अब यो सर्ट मुभी आइसकेपछि चाहिँ, के भनेका छन् साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूले? सबले सबले राम्रो नै भन्नुभएको छ, नराम्रो चाहिँ कसैले भन्नुभएको छैन होइन, सबले नराम्रो नै भन्नुभएको छ. अनि एक दुईवटा कमेन्ट चाहिँ हात अलिक बढी हलियो भन्नुभएको छ. त्यो हात पनि मेरो पहिलो टेकमा हलिएको हात हो, अनि त्यसमा 3 टेक लिएको थियो. पहिलोचोटि हलिएको हात हो, त्यो तेस्रोसम्म टेक लिँदा त्यो सम्पादनमा चाहिँ तेस्रो राखेको भए चाहिँ हात कम हलिने रहेछ. पहिलो टेक नै जोडियो होइन, त्यही नै राम्रो भयो डाइलगको लागि. त्यही भएको मैले मेरो मम्मीलाई, मम्मी हेर्नुभयो कस्तो लाग्यो भनेर भन्दाखेरि मम्मीले चाहिँ, अनि सबैले राम्रो भन्नुभएको छ मेरो अभिनय देखेर, छक्क पर्नुभयो, यस्तो पनि गर्न आउँदो रहेछ मिनालाई भनेर सबै छक्क परिरहनु भएको थियो भनेको. मम्मीले चाहिँ के भन्नु छ, मम्मी बुवालाई त थाहा छ नि त मेरो क्षमता, छोरी के हो कस्तो भन्ने कुरा. पहिलादेखि गरिराखेको जानेकै हो भनेर मम्मीलाई चाहिँ नर्मल लाग्यो क्या, त्यो ठुलो कुरै लागेन. त्यस म खुसी छु, सबैले मन पराइदिनु भएको छ अभिनय पनि. स्टोरी चाहिँ अब कतिको अब भनौँ न, कतिले त मेन विश्वास हो, आहा कति राम्रो होइन, यसले चाहिँ अब एकदमै विश्वासमा चाहिँ एकदमै डरो हुनुपर्ने हुन्छ भनेर पनि भनिरहेका छन् यो सर्ट मुभी हेरिसकेपछि है. हो हो, प्रेम भनेको विश्वासमा अडिएको हुन्छ होइन, त्यही भन्ने एउटा सन्देश पनि हो. त्यसमा 2-3 वटा सन्देशहरू पनि छन्. अब अलिकति टिनेजर छोरीहरूले चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हुन्छ भन्ने पनि देखाइएको छ. त्यही त समग्रमा कथा राम्रो छ, कथा र अभिनय पनि राम्रो छ भनेर चाहिँ हामीले कमेन्ट पाइरहेछौँ. अन्तिममा आएर चाहिँ अलिकति कथाले छुट्टै मोड लिँदाखेरि है, अलिकति तपाईँलाई कतिको मन छोयो जुन चाहिँ अब भनौ न त्यहाँ छोरीलाई चाहिँ त्योभन्दा अगाडिको दिनमै झुन्डेर मर्न बाध्य बनाइएको त्यो दृश्य देखिसकेपछि? त्यही त, मान्छेले आँखाले सबै आँखाले देखेका चिज र कानले सुनेका चिज सत्य हुँदैनन् है भन्ने सन्देश हो यो होइन. छोरीले 2 पटक कोही मान्छेसँग आफ्नो मम्मीलाई अँगालो मारेको गरेको, धाप मार्दै गरेको, सँगै बसेको, कुराकानी भएको, मेसेजहरूमा आउँदैछु यहाँ भेटौँ भनेको जुन देखिन् त्यो हुँदाखेरि पक्कै पनि त्यो चाहिँ रिलेसनसिपमा होइन, लभ अफेयरमा रहेको मेरो मम्मी कोहीसँग भन्ने कुरा चाहिँ छोरीले जुन मिसअन्डरस्ट्यान्डिङ भएको थियो, अनि त्यो मिसकम्युनिकेसनको कारणले पनि हो. त्यो चाहिँ सबै आँखाले देखेका चिजहरू, कानले सुनेका चिजहरू चाहिँ सत्य हुँदैनन् है भन्ने सन्देश पनि हो. तपाईँको अब भनौँ न आफ्नै जीवनमा पनि अब त्यो चाहिँ सम्भव होला कि नहोला, पछि आएर चाहिँ यो चाहिँ सत्य होइन रहेछ भनेर त्यसरी पछुताउने त्यस्तो दिन होला?
कस्तो भन्नाले बुझिन यो चाहिँ भनौँ न तपाईँको आफ्नै घर परिवारमा पनि होइन अब अलिकति समस्या छ अझै पनि होइन अब कोही मान्छेले चाहिँ अब भनौँ तपाईँलाई धोका दिइरहेको छ भने त्यो मान्छेले चाहिँ ए यो होइन रहेछ यो चाहिँ सत्य त यो रहेछ भनेर चाहिँ भन्ने त्यस्तो अवस्था चाहिँ रहन्छ कि रहँदैन मिनाजी भन्नु खोजेको पक्कै पनि मेरो छोराछोरीहरूले चाहिँ जुन बाबाले चाहिँ बाउले चाहिँ जुन आमाको खिलाफमा आमा गल्ती हो भनेर एकदम जुन तरिकाले ब्रेन वास गरेर उनीहरूलाई मसँग एकदम सम्पर्क बिन कुनै माध्यमबाट टाढा राखिरहेको छ जुन बेलामा छोराछोरी बुझ्ने हुन्छन् उनीहरूको आँखा उनीहरूको मन छर्लङ्ग हुन्छ ओहो मामु त गलत होइन रहेछ बाबाले पो हामीलाई चाहिँ मम्मीलाई गलत देखाउन बाध्य बनाएको रहेछ हामीलाई त मम्मीलाई यसरी चाहिँ रुवाउँदाखेरि हामीलाई पाप लाग्छ भनेर छोराछोरीले चाहिँ रियलाइज रिग्रेट गर्ने दिन आउँछ तर त्यो आउँदाखेरि कतै ढिला नहोस् भनेपछि तपाईँको छोराछोरीले राम्रोसँग नबुझे हो तपाईँलाई बुझेकै छैन नि बुझेको भए त आमासँग भेट्न आइहाल्थ्यो नि नबुझेको भए त नआएको हो नि बाबुले जे भन्दा त्यो एकरो भएर रहिरहेको फेरि सबैका छोराछोरी सबैजनाको चाहिँ अलिक छिटै चाहिँ परिपक्वता आउँछ भन्ने पनि हुँदैन होइन अब हाम्रो बेलामा म 12-14 वर्षमै कति परिपक्व मलाई सोचहरू आउँथ्यो अब यस्तो फेरि छोराछोरीलाई चाहिँ आमाले दुःख गरेर आफ्ना दुःखहरू बुझाएर उसले बाउले आमालाई कति दुःख दिइरहेको छ भन्दा सबै दुःख पीडा आँसुहरू देखाउने भएको भए छोराछोरी बुझ्थे अब मैले चाहिँ आफूले चाहिँ हरेक खालका दुःख इभन मेरै बुवा आमा मेरै माइत पक्षलाई नै मैले आफ्नो कहिले दुःख पनि देखाइनँ होइन बरु उनीहरू नै ज्वाइँकै उहाँहरू नै बरु ज्वाइँकै कुरा सुनेर मलाई नै गलत देख्नुहुन्थ्यो अनि फाइनलमा माइतीकै सपोर्टले नै हो नि त मेरो डिभोर्स भएको उहाँ अन्तिममा उहाँले बुझ्नुभयो अनि त्यही हो अब कोही चाहिँ ढिलो परिपक्व हुन्छ अनि तर अब भनिन्छ नि बाबाको भन्दा त अलिकति मम्मीको धेरै माया हुन्छ पनि आफ्नो सन्तानलाई भन्ने पनि छ अब तपाईँको केसमा फेरि के उल्टो भइदिएछ त्यो हो त्यही त मैले भने सबै चिजको समय आउँछ अब म अलिकति स्पष्ट र स्टेप फरवर्ड बोल्ने मान्छे तपाईले चाहिँ यो भिडियोबाट सन्देश दिन खोज्नु भयो त्यसो भए मलाई दिनु छैन सन्देश जब समय आउँछ समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदैन समयले सबै कुरा ठिक गर्छ मलाई त्यस्तो म मेरो आफ्नो लागि दुखी छैन पछि छोराछोरीलाई चाहिँ आमालाई ढिलो बुझ्दाखेरि भनेर उनीहरू दुखी नहुन् कतै ढिलो नहोस् भन्ने मात्र मलाई मेरो लागि त म त एकदम ओके छु म ठिकै छु मैले चाहेँ भने म भोलि नै बिहे गर्न पनि सक्छु होइन मैले मान्छे नपर बसेको होइन मैले केही क्षण वेट गरेको छोराछोरी आउँछन् कि बुझ्छन् कि उनीहरू आयो भने त बिहे गर्न पनि जरुरी हुँदैन भनेर पनि मैले अलिकति डिले गरेको कारण प्रशस्त पाउनु भएको छ तर छोराछोरी चाहिँ फर्केर आउलान् कि भन्ने हिसाबले तपाईँ रोकिनु भयो भनेपछि प्रष्ट कुरा मदतीको मान्छेले एउटा विवाहको लागि अब आगामी दिनमा सहयात्री नपाने भने त सवालै होइन यो त एकदम गलत प्रश्नै गलत हो भनेपछि यति राम्रै हुनुहुन्छ है प्रशंसा त्यति नै आउँछ अब कहिलेकाहीँ चाहिँ ए अब छोराछोरी अब भेट्न आउने भएन अब म आफू चाहिँ विवाह गर्छु भन्ने जस्तो चाहिँ लाग्दैन होइन पछि छोराछोरीले भन्ने बाटो नपाउन् होइन बाउले पनि बिहा गर्यो मम्मीले पनि बिहा गरेर हामी त यता नउतिका भयौँ कसलाई पनि कोही पनि हाम्रो लागि मात्रै भएन भन्न भनौँ भनेर उनीहरूलाई वेट गरे हो अब आउँदै आयो भने त सधैँ वेट गरेर बस्ने कुरो पनि हुँदैन आफ्नो लागि पनि सोच्नुपर्छ भन्ने हो अब यो प्रसङ्गलाई यहीँ बिकमा रह तर अब कतिपयले त केटा नपाएर हो मिना ढकालले विवाह नगरेको पनि भनिरहेका छन् नि अब केटा नभन्ने भन्ने हुन्छ मिना ढकालले मिना ढकाल जस्तो बोल्ड स्ट्रङ होइन स्ट्रेट फरवर्ड यतिको आफ्नो सेल्फ डिपेन्ड यत्रो फ्रिडम लाइफ सबैले नेपालमा कतिपय महिलाहरूलाई जिउन सिकाइरहेछ पुरुषहरूलाई पनि जीवन जिउने कला सिकाइरहेछ कतिलाई मोटिभेट भइरहेछ कतिजना चाहिँ तपाईँको इन्टरभ्यू हेरेर म मेरो डिप्रेसनबाट बाहिर आएँ भनिरहनु भएको छ यतिको मिना ढकाल जस्तो समाजको लागि एउटा राम्रो योगदान दिने सामाजिक कार्य गर्ने मान्छेले केटा एउटा पुरुष नपाने भन्ने त सवालै हुँदैन तर अब दर्शक श्रोताहरूले चाहिँ अब किन ढिला विवाह गर्न खोज्नुभयो त मिना ढकालले अब जस्तो कि पूर्वपति तर्फबाट विवाह भइसक्यो भनिरहेका छन् क्या मिनाजी मैले यसको किन गरिनँ भनेको जवाब दिइसकेँ र त्यो पूर्व पति पश्चिम पति उत्तर दक्षिण पति कसले के गर्छको पछि लाग्दिनँ म मलाई कसले के गर्छ म देखावटी गर्ने मान्छे नै होइन कि म के गर्छु त्यो मात्रै मेरो कुरा कसले के गर्छसँग त्यो सरोकारै हुँदैन मलाई म देखासिकी गर्दिनँ अनि जस्तो कि अब तपाईँले त योभन्दा अगाडिको दिनहरूमा पनि अब भनौँ न मलाई त धेरै केटाहरूले मन पराउँछन् 25 वर्षीय केटासँग अफेयरमा भन्ने जस्ता हेडलाइनहरू पनि हामीले देख्न सक्थ्यौँ त्यो 25 वर्षसँग अफेयर रिलेसनसिपमा लिभिङ टुगेदर भनेर तिमीले नै हालेको पोहोर अरूले होइन होइन अरू मिडियाहरूमा नि हामीले देख्थ्यौँ त्यो कसले के टाइटल राखेर रा, के लेख्छ त्यो त्योसँग मलाई सरकार हुँदैन ठिकै छ यस विषयमा त्यही नबोलौँ अब सक्यो तपाईँको अब भनौँ न आफ्नै उमेरकोसँग विवाह गर्नुहुन्छ कि आफूभन्दा मुनिको हुन्छ कि के हुन्छ यो त भन्नु मिल्ला 2-4 वर्ष कान्छोलाई पनि आफ्नै एजको भनिन्छ 2-4 वर्ष कान्छो 2-4 वर्ष जेठोलाई पनि आफ्नै एजको भनिन्छ म सकेसम्म आफूभन्दा जेठो चाहिँ 1 वर्ष जेठो पनि गर्न चाहन्न
मलाई मन पर्दैन, मलाई डोमिनेट हुन्छ जस्तो. मैले पहिला पनि आफूभन्दा जेठो मान्छे अनि उपाध्याय बाहुनसँग बिहे गरेर डोमिनेट भएँ नि त, अनि अब पनि म मेरो चोइसमा उपाध्याय बाहुन र एजेन्ट चाहिँ पर्दैन. फेरि पहिला विवाह गरेर फेरि पछि हेला गर्ने अवस्था नि आउला नि, फेरि आफूभन्दा अलिकति जेठी भइसकेपछि त फेरि अलिकति फरक रहला नि. किन हेला गर्ने त्यसले, हेला गर्न जाने र म त्योसँग किन हेला गर्ने, उसो केही खाइदिएको हुँदैन, सित्तैमा केही गर्दै के को हेला गर्ने, सक्षम छु त्यसमा हेला खान जाने हो र हेला खान जाने हो र म उसको बुवा आमा छोराछोरी सम्हाल्न जाने हो र मलाई त मेरो आफ्नो जीवनसाथी चाहिँ हो के को हेला नि, हेला भन्ने त सब त्यो प्रश्नै गलत हो. कस्तो खाली केटा मनपर्छ त मिना ढकाललाई ठ्याक्कै आज भनिदिनुहोस्, यो भिडियो हेरेर नि के थाहा मिनाजीसँग विवाह गर्छु भनेर आउनुहुन्छ कि. ए छैन भाइ यार, त्यो केटा नपाएर बसेको होइन नि, म यो क्वेसन नगर न मलाई के मलाई निस्वार्थ भावना भएको एकदमै अन्डरस्ट्यान्डिङ समझदार मेरो भावना बुझ्ने होइन, अनि मलाई जसरी अब अहिलेसम्म मलाई अहिलेसम्म 5 वर्षमा मलाई हेरेर बुझेको मान्छे हुनुपर्छ. अब सबै कुरा ओभरअलमा चाहिँ अब राम्रै हुनुपर्छ, अब यसो हेर्दाखेरि लुक्स पनि राम्रै हुनु पर्यो. अब ह्यान्डसम मात्रै पनि नभनौ, ओभरअलमा पर्फेक्ट हुनुपर्छ. नो भए त हुनै भएन, हाइट त हुनुपर्छ. अनि तपाईँभन्दा अलिकति माथिको हाइटको भेटाउनु त अलिक गाह्रै होइन, अरू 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 के भए सोसियल हाइटमा चाहिँ मभन्दा माथिको नभेटाइएला, पब्लिक फिगरै नभेटाइएला, तर यस्तो यो लेन्थको उसमा त भेटिन्छ कि नभेट्ने केटाहरूको हाइट त भइहाल्छ. लुरे होला तपाईँ मोटी हुनुहुन्छ, फेरि जोडी नमिल्ला बाटोमै हिँड्दा. म मोटी छैन, म ठिक ठिक छु, त्यो जस्तो लुरेला अलिकति खाइपी गरेर मोटा मोटो बनाउला नि. भनेपछि अब यो साह्रै नै अब रमाइलो गफ गरिरहेका छौँ र यो चाहिँ अब अलिकति दर्शक मानुभावहरूले चाहिँ अन्यथा पनि नसोचिदिनु होला होइन. जस्तो कि तपाईँले अब कमेन्टतिर भनौँ न फेसबुकको अब भित्तैभरि तपाईँको अब स्ट्याटसहरू हामीले देख्न सक्छौँ, तर त्यसमा चाहिँ तपाईँलाई विभिन्न गाली गरिरहेका हुन्छन्, किन होला मिनाजीलाई के बुझ्न नसकेका होला? किन बुझ्नु पर्यो, मलाई आफ्नै बुवा आमा छोराछोरीले त बुझिरहेको हुँदैन भने अरू को दर्शकहरू कहाँ हुनुहुन्छ उहाँहरू बुझ्ने भनेर चित्त दुखाउने कुरो पनि होइन. अनि त्यो गाली भनेको नि, गाली भने गाली खाने पचाउने पच्ने भन्ने कुरै गलत हो. तपाईँले त पचाउन नसकेर मानिस विभिन्न अब कमेन्ट गर्ने व्यक्तिहरूको स्क्रिनसट गरेर राख्नु भएको छ नि, त्यो नपचाएको सबक सिकाएको त्यो गर्नुपर्छ. अब नेपालको कानुन फितलो छ, साइबर क्राइममा गयो भने कति दिनसम्म लाग्छ झन्झट हुन्छ होइन, त्यो झन्झटिलो उसबाट चाहिँ अलिकति त्यो साइबर क्राइम पनि गरिन्छ, पछि गर्दै गरौँला, अब यहीँबाट चाहिँ समस्याको समाधान हुन्छ भने गरौँ भनेर हो, त्यो त गर्नुपर्छ. त्यो पचाउन पचाउनु पचाउन नपचाउने भन्ने सवालै हुँदैन. र गाली भन्ने कुरा खाएको होइन कि, त्यो गाली भने उनीहरूले छरेको हो, त्यहाँ उनीहरूले छरेको भनेको चाहिँ उनीहरूले आफ्नो जन्म संस्कार, आफ्नो आमा बाबुले कस्तो जन्म संस्कार दिएको छ, संस्कार दिएको छ, आफ्नो कस्तो संस्कारमा हुर्केको छ, आफ्नो मन कति फोहोर छ, कति सफा छ, त्यो उनीहरूले त्यहाँ प्रस्फुटन गरेको हो कि, त्यो उसको त्यो लेखाइले, म त त्यसलाई गाले पनि भन्दा उसको त्यो खराब लेखाइले मलाई केही असर पर्दैन र उनीहरूले मैले भनिसके त्यसको उनीहरूले गर्नु परिहाल्छ, त्यो म त त्यो सजाय दिएको गर्नुपर्छ, पब्लिकको पब्लिकले गर्नुपर्छ र त उनीहरूलाई ठिक. मैले तपाईँले त अब उच्च पदस्थ व्यक्तिहरूको पनि अलिअलि विरोध गरेको अब हामीले धेरै थोरै देख्छौँ त्यहाँनिर, खासमा के हो अब तपाईँलाई त उल्टो गाली गरेर गाली गरिरहँदा पनि तपाईँ चाहिँ चुप लाग्नुहुन्न. अब जस्तो कि रवि लामी छानेकै कुरा गरौँ होइन, अब त्यहाँ ब्यागको कुरा छ, अब मन्त्रीकै श्रीमती भइसकेपछि किन नबोक्ने भन्ने जस्ता कुराहरू पनि छन् त्यहाँ. अनि बोकौँ न त, मैले के भनेको छु र ब्याग पनि हामीले विरोध गर्न पाइहाल्छ नि, लोकतन्त्र ल्याएको हाम्रो नेताहरूले, हाम्रो नेताहरूले लोकतन्त्र ल्याउँदाखेरि 62-63 सालको आन्दोलनमा रवि लामी छानेजी चाहिँ अमेरिकाहरू हुन्थ्यो, अब यहीँ बसेका नेताहरूले दुनियाँ जेल नेलका खाएर हामीले पनि कति सडक तताएर कति आन्दोलन गरेर चाहिँ अब 62-63 को होइन जनआन्दोलन सफल बनाएर अब अहिले रवि लामी छाने, त्यस पछाडि अमेरिकाबाट फर्केर आएर उहाँ त नेपाली, उहाँ त अमेरिकाको नागरिकता लिइसक्नुभएको मान्छे, फर्केर आएर तिनै नेताहरूले बनाइदिएको प्लेटफर्ममा आफ्नो देशमा आएर नेताहरूलाई नै टिभीबाट चिच्चाइ चिच्चाइ घाँडीको नसा फुलाइ फुलाइ तिनै नेताहरूलाई गाली गर्ने र अहिले चाहिँ आफ्नै पदको लागि चाहिँ नेपाली नागरिक होइन नि त त्यसो भए.
अब त्यो त हो कि होइन भन्ने कुरा त अदालतमा भइसकेको कुरा हो, अदालतमा गएको कुरा चाहिँ भन्ने कुरा हुँदैन, तर उहाँ अमेरिकाको नागरिकता लिइसकेपछि नेपालको नागरिकता उहाँले चाहिँ विदेशको नाम हाम्रो नेपाली कानुनअनुसार विदेशी नागरिकता लिइसकेपछि नेपालको नागरिकता स्वतः खारेज हुन्छ, मतलब निष्क्रिय हुन्छ भन्ने हो। अब उहाँले त्यो निष्क्रिय त्याग्नु भएको रहेन रहेछ, त्यसैलाई युज गर्नुभयो, त्यही विवाद चाहिँ अहिले भर्खरको। अब युवाहरू चाहिँ के गर्छु देश बनाउँछु भनेर आयो भने के गर्न नदिनु मिल्ने? ओ भर्खरको युवा को भर्खरको युवा रविजी भर्खर बनाउन एउटा जोस जाँगर बोकेर आउनु व्यक्ति हुनुहुन्छ उहाँ, कसलाई गर्न दिएन तर मान्छेहरू अरू गगन थापा भन्दा त दुई चार वर्ष जेठो हुन्छ उहाँ होइन, कुरा गर्दाखेरि चाहिँ गगन थापालाई चाहिँ सुडो र के भन्दै कमेन्ट गर्ने, मलाई पनि अब म गगन थापा भन्दा त ए रवि लाग्छ त जेठो हुनुहुन्छ नि त, उहाँ चाहिँ कसरी युवा हुनुभयो होइन? अनि हामीले गर्न दिएर कसैले गर्न दिएर नगरे नदिने भन्ने सवाल हुँदैन भाइ। अब मलाई पाँच वर्षदेखि भनिदिएर नि यत्रो गालीहरू आएर म कसरी अघि बढिरहेको छु, कसरी सर्ट मुभी बनाएँ, कसरी आफ्नो जिन्दगी जिरहेको छु भने कसैले दिएर नदिएर भन्ने हुँदैन। अब आलोचना गर्न विरोध गर्नकै लागि लोकतन्त्र आएको, बोल्न पाइन्छ। उहाँले पनि उहाँ त झन् राष्ट्र टिभीबाटै बोल्नु भएको, हामीले सामान्य स्ट्याटस लेख्दाखेरि यसरी बोल्दाखेरि त केही फरकै हुँदैन, कसरी नदिएर नगर्ने भन्ने हुँदैन। उहाँ आफै चाहिँ सभापति हो आफ्नो पार्टीको, अब आफै गृहमन्त्री भइसक्नु भएको छ, उहाँले राम्रो गर्नुभयो भने हामी ताली बजाउँछौँ, एप्रिसिएट गर्छौँ। अब रवि लामी छानेको श्रीमती जो निकिताजी हुनुहुन्छ उहाँले के छलाको ब्याग बोक्न नपाइने त मिनाजी? थाहा भएन मलाई त्यस विषयमा। उहाँहरू अब उहाँहरूसँग अरबौँ सम्पत्ति छ भने गर्न सक्छ, तर त्यो अरबौँ सम्पत्ति कहाँ आयो, के हो त्यसको आय स्रोत के हो? अब मन्त्री भइसकेपछि चाहिँ छानबिन पनि हुनुपर्छ, त्यस्तो हो भने। अब निकिताजी त अब ब्याकग्राउन्ड हेर्ने हो नि, उहाँले त अब उहाँको त आफ्नै पैतृक सम्पत्तिहरू पनि छन् भन्ने जस्ता अब सामाजिक सञ्जालमा कुरा आइरहेका छन् नि।